कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पत्ता लागेसँगै फेरि कोरोनाको त्रास बढ्न सक्ने भन्दै विश्व स्वास्थ्य संगठनले चिन्ता व्यक्त गरेको छ। कोरोना भाइरसको संक्रमण कम भएको भन्दै धेरै देशहरूले आफ्ना नागरिकहरूलाई सामान्य जीवनमा फर्कने छूट दिइरहँदा फेरि नयाँ भेरिएन्टको त्रास शुरू भएको छ। पहिलो र दोस्रो लहरमा जस्तो कोरोना भाइरसले ठूलो मानवीय क्षति गर्ला भन्नेमा धेरैको चासो बढेको छ। पछिल्लो समय राजनीतिक दलहरूले गरेका ठूला भेला र सभाहरूका कारण कोरोनाको नयाँ भेरिएन्ट आएमा तीव्र गतिमा फैलने आशंका छ। नयाँ भेरिएन्टको स्पष्ट लक्षण अहिले नै नेपालमा देखा परि नसकेका कारण चिन्ता गर्ने अवस्था नआएको वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको बुझाइ छ। विगतमा हामीले धेरै मानवीय क्षति बेहोरेका छौँ, त्यो कारणले गर्दा अलिकति चनाखो त हुनै पर्यो, अलिक सतर्कता त अप्नाउनै पर्यो, त्यो कुरा चाहिँ हामीले भन्छौँ। तर मैले भने चाहिँ खोपको अलिकति मैले वर्णन गरिहालेँ, त्यस्तै अब डेल्टा भेरिएन्टभन्दा खतरा हो कि क्या हो भन्ने एउटा जुन प्रश्न छ, त्यो प्रश्नको उत्तर अहिले आइसकेको छैन र हुनैपर्छ भन्ने जरुरी छैन। म्युटेसन पक्कै पनि धेरै भएको हो तर हुनैपर्छ भन्ने पनि जरुरी छैन। त्यसले गर्दाखेरि अहिले धेरै आत्तिने त्यो गर्ने पनि जरुरी छ। ओमिक्रोनले कसरी शरीरमा प्रवेश गर्छ र कसरी यसको रोकथाम गर्न सकिन्छ भन्ने बारेमा अहिले नै केही भन्न नसकिएकाले पनि नेपालका लागि यो नयाँ भएको डाक्टर पुनको बुझाइ छ। केही दिन अघि मात्रै विश्व स्वास्थ्य संगठनले युरोपेली मुलुकहरूमा आउँदो 5 महिनामा 7 लाखभन्दा बढी मानिसहरूको मृत्यु हुन सक्ने प्रक्षेपण गरेसँगै झनै चासो र चिन्ता बढेको छ। कोरोना भाइरसको संक्रमणबाट विश्वका अरू देशमा भएको मानवीय क्षतिको तुलनामा नेपालमा त्यस्तो नहुने सम्भावना रहेको डाक्टर पुनको दावी छ। 26 नोभेम्बरमा यसको अब सार्वजनिक गरेको हो, त्यसले गर्दाखेरि अहिले अनुसन्धानहरू चलिरहेको छ। हामीलाई के थाहा छ भन्दाखेरि यसले पुनः सङ्क्रमण गर्न सक्छ अथवा अलिक छिटो चाहिँ फैलिन सक्छ भन्ने चाहिँ छ। मार्ग खुल्ला गरेको त धेरै भइसक्यो। यदि त्यसो हो भने अब हामीले एउटा प्रमाणित नभएको हुनाले अवश्य पनि जुन बिन्दुहरू छ जहाँबाट चाहिँ भित्रिन्छ यात्रुहरू त्यो ठाउँ अलिकति कडी कडाउ गर्नुपर्ने हो। ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुने सम्भावना नेपालमा नभएको भन्ने भ्रममा नपर्न भने डाक्टर पुनले सुझाव दिनुभएको छ। भारतमा देखा परिसकेको यो भेरिएन्ट नेपालमा पनि सजिलै आउन सक्नेतर्फ सचेत हुन डाक्टर पुनले नेपाल सरकारको समेत ध्यानाकर्षण गराउनुभयो। स्वास्थ्य क्षेत्रमा सबल नरहेको नेपाल जस्तो देशले पहिलेदेखि नै सतर्कता अप्नाउनुको विकल्प नभएको पनि डाक्टर पुनको बुझाइ छ। कुरा देख्छु मैले अहिले पछिल्लो समयमा, एउटा चाहिँ भ्याक्सिनले कामै गर्दैन भने अर्को चाहिँ डेल्टा भेरिएन्टभन्दा खतरा, यो दुवै अहिले केही पनि थाहा छैन। त्यसले गर्दाखेरि तुरन्त आत्तिहाल्नु पनि जरुरी छैन र परिवर्तन अथवा स्वरूप परिवर्तन हुने बित्तिकै अब त्यो खतरै हुनुपर्छ भन्ने जरुरी पनि छैन। ओमिक्रोन भेरिएन्ट अहिले नै नेपालमा देखा परिसकेको प्रमाणित भइसकेको छैन, तर पनि सरकारले बनाएका सबै खाले स्वास्थ्य मापदण्डहरूको पालना गर्न आवश्यक छ। पछिल्लो समय कोरोना विरुद्धको खोप लगाएका र नलगाएका सबै मानिसहरू खुलेआम बाहिर हिँडडुल गरिरहँदा झनै संक्रमण बढ्ने त्रास फैलिएको छ। भौतिक दूरीको पालना कोरोना भाइरसको संक्रमण कम गर्ने पहिलो शर्त भएकाले यसतर्फ आम मानिसहरूको ध्यान पुग्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ पुष्पाश्री कार्की, काठमाडौँ।